आर्टिफिसियल इन्टेलिजेन्स आर्टिफिसियल इन्टेलिजेन्स सुन्ने बित्तिकै के याद आउँछ एआई माङ्गा टिकटकको इफेक्ट चुतियाप्पा एआई इज द एलियन इन द मेकिङ हजुरहरूले ओपन एआई त सुन्नुभएकै होला ओपन एआई नसुने पनि च्याट जिपिटी त पक्कै सुन्नुभएको होला के हो त च्याट जिपिटी कसरी युज गर्ने च्याट जिपिटी लेट्स चेक इट आउट इन दिस भिडियो च्याट जिपिटी चाहिँ साथीहरू ओपन एआई जुन एलन मस्कको पार्टनर कम्पनी हो एआई ओपन एआईले ल्याएको आर्टिफिसियल च्याटबट हो लेट्स ओपन एआई अनि हजुरहरूले देख्न सक्नुहुन्छ यहाँ ट्राई जिपिटी भन्ने यो ओपन एआईको माथि लर्न मोरको यतापट्टि त्यसमा क्लिक गर्नुहोस् र अब खुल्छ च्याट जिपिटी साउन्ड्स गुड यसमा मैले चाहिँ पहिला नै लगइन गरिसकेको भएर चाहिँ मेरो डाइरेक्ट खुल्यो हेर मै त के भन्छ लग आउट भनौँ त तोरी अब सबले भन्छन् ओहो च्याट जिपिटी है मैले त अब युज गर्न नजानेर हो कि किन हो मलाई चाहिँ खासै केही लागेन सेम गुगल जस्तै लाग्यो गुगलभन्दा अलिकति गुगलमा चाहिँ सर्च गर्न पऱ्यो खोजिराख्नु पऱ्यो यसमा चाहिँ आफै रिकमेन्ड गर्ने रहेछ टप एन्सर लगआउट गरौँ है हजुरहरूलाई लगइन गरेर देखाउँछु लगइन विथ योर ओपन एआई एकाउन्ट हजुरहरूले चाहिँ त्यो ओपन एआईबाट च्याट जिपिटीमा क्लिक गरेपछि चाहिँ यस्तो इन्टरफेस ओपन हुन्छ अनि अब सुरुमा त साइन अप गर्नु पऱ्यो साइन अप इमेल एड्रेस इमेल क्रिएट योर एकाउन्ट इमेल एड्रेस आई एम नट अ रोबोट हजुरहरूले यहाँ आफ्नो डिटेल्सहरू भरेर अनि आई एम नट अ रोबोट गर्न सक्नुहुन्छ मेरो चाहिँ पहिला मैले जिमेलबाट डाइरेक्ट कन्टिन्यू विथ गुगल गरेर टक्क गुगलमा थिचेर अनि आफ्नो एकाउन्ट चुज गर्न सक्नुहुन्छ है यसबाटै बनाएको जस्तो लाग्थ्यो मैले ठिकै छ ल अब खुल्यो च्याट जिपिटी वाउ च्याट जिपिटी सबैतिर च्याट जिपिटी छ के सर्च गर्ने वाट इज च्याट जिपिटी GPT or General Pre-trained Transformer is a type of artificial intelligence model developed by OpenAI that is trained to generate human-like text. It uses a deep learning technique called transformer architecture, which involves training a neural network on large data set of text and then fine-tuning it to perform a specific task, such as language translator or text generation. यो ल्याङ्ग्वेज ट्रान्सलेट गर्नलाई चाहिँ एकदम गुड हुनसक्छ अनि अब के छ टेक्स्ट generation GPT has been used for a variety of natural language processing tasks including language translation, language summarization and text generation. It is particularly used for tasks that require the generation of long coherent piece of text as it is able to maintain context and coherence over extended period of time. GPT has been used in chatbots and other conversational AI system. यो चाहिँ अब रिसर्च गर्नलाई अनि हुन्छ नि इन्फर्मेसन निकाल्नलाई केही सम्बन्धी अनि केही नयाँ कुरा सिक्नलाई एकदम राम्रो छ अनि हजुरहरूले चाहिँ अब मैले त ट्राई गरेको छैन खोइ आउँदैन अब भनौँ न अब आफूले अब स्टुडेन्ट हुनुहुन्छ भने अब क्लासमा भएका दिएका केही सोल्युसन प्रब्लमको सोल्युसनहरू पनि खोज्न सक्नुहुन्छ अनि जस्तै अब डेफिनेसनहरू अनि लेट्स सी एक्सप्लेन
एक्सप्लेन के भन्ने त फोटो SYNTHESIS स्पेलिङ आफै हेर्छ ए यस्तो है अब जस्तै अनि यो चाहिँ अब सरलाई एक्सप्लेन फोटोसिन्थेसिस के अब हजुरहरूले यही सेम गुगलमा पनि सर्च गर्न सक्नुहुन्छ युट्युब अनि अन्य यस्ता जस्तै हुन्छ नि पोर्टलहरूमा सर्च गर्न सक्नुहुन्छ यसमा चाहिँ मलाई के फरक लाग्यो भन्दाखेरि अब त्यसमा चाहिँ हजुरहरूले 10वटा 12वटा भिडियोहरू हेरेर चाहिँ अनि कुन आफूलाई चाहिँ बेस्ट लाग्यो त्यो चुज गर्नुपर्ने हुन्थ्यो होइन जस्तै गुगलमा सर्च गरेर 10वटा साइटको लेखहरू रिकमेन्ड गर्छ हजुरलाई अनि आफूलाई उपयुक्त सबै स्क्रोल गरी गरी चुज गर्नुपर्ने भयो तर यसमा चाहिँ टक्क टाइप गरिदिएपछि यसले आफै अटो जेनेरेट गरिदिनु भयो बेस्ट एन्सर जुन चाहिँ ती एन्सर तपाईँले त्यो 10वटा लाई चाहिँ एकदम हुन्छ नि के भन्छ अब दाँजेर बनाएको भन्दा यो अझै बेटर हुने भयो अब यही हो यसको युज होइन मलाई चाहिँ त्यस्तो वाउ चाहिँ केही पनि लागेन युज गर्न नजानेर होला तर जे होस् गुगल र युट्युबभन्दा 2 स्टेप माथिको भनौँ न किनकि अब च्याट जिपिटी भयो यस्तै अब राइटर डट एआई स्टिभ डट एआई यस्तै अरू पनि अन्य आर्टिफिसियल इन्टेलिजेन्सको चाहिँ साइटहरू छ कि त्यसमा अझै मैले त पहिला पनि अरू पनि यस्तै गरिरहेको थिएँ जस्तै राइटरबाट अनि टेक्स्ट एउटा राइटिङ गरेर कन्टेन्ट टाइप बनाएर चाहिँ अनि त्यसलाई भिडियोमा चेन्ज गर्ने जस आर्टिफिसियल इन्टेलिजेन्स फ्युचर हो अब फ्युचरमा अझै राम्रो अपडेटहरू आउला अझै आश्चर्यजनक चिजहरू ल्याउला तर यो चाहिँ खासै त्यस्तो वाउ चाहिँ लागेन मलाई अनि मैले यसमा सर्च गरेको च्याट जिपिटी चाहिँ फ्युचरमा चाहिँ फ्री नै रहन्छ त भनेको अनि फ्युचरको कुरा फ्युचरमै गरौँला नि भन्ने कुरा गर्यो ल त्यही हो यो सब तोरी हो बुझ्नेलाई शिरखण्ड नबुझ्नेलाई खुर्पा बिँड भने जस्तै हो कि मलाई त खुर्पाको बिँडै भयो